मिठो खाना खान कसलाई मन पर्दैन र नमस्कार म हुँ शिरीष अनि हजुरहरूलाई स्वागत छ फुड ट्रेजरमा सधैँ जस्तो आज पनि एउटा नयाँ रेसिपी भिडियो लिएर हजुरहरु सामु उपस्थित भइसकेको छु आजको रेसिपी चाहिँ चिकन टिक्का र्याप सुरु गरौँ है त चाहिने इन्ग्रेडियन्टहरु हैन हामीसँग अलरेडी यहाँ छ सुरुमा चिकन टिक्का मसला भन्ने बित्तिकै चिकन छ हैन अनि टिक्काको चाहिँ आज मैले पेस्ट युज गर्न गइरहेको छु यसलाई मिक्स गरेर अनि प्रिपेयर गर्छु हैन अनि यहाँ छ हामीसँग थोरै बन्दा हैन अनि क्याप्सिकम भयो प्याज थोरै छ यहाँ काटेर राखेको छु हैन एउटा दुईटा जतिलाई पुग्ने इनफ छ यहाँ हैन हामीसँग कोरिएन्डर छ कोरिएन्डर लिफ टोमेटोलाई चाहिँ स्लाइस गरेर राखेको छु यो चाहिँ हाम्रो सालद हैन स्टफको लागि हो हैन अनि लेमन भयो लेमन युज गर्छु अनि डिपिङ ससको लागि चाहिँ डिपिङ सस प्लस त्यसलाई चाहिने के भित्र चाहिँ हाल्नको लागि ससको लागि चाहिँ मैले आज एकदम सिम्पल छ आजको हैन त्यसमा चाहिँ ग्रीक स्टाइल योगर्ट छ मसँग थोरै मिट फ्रेश मिट सल्ट र सुगर ब्यालेन्स गर्नको लागि हैन अनि डो चाहिँ मैले हैन पिठो चाहिँ पहिले मुसेर राखेको छु यसमा केही पनि छैन हैन केही पनि छैन भन्दा अलिकति केही त छ थोरै मसँग फ्लावर छ हैन अनि यसमा चाहिँ पानी हालेर अनि अलिकति सल्ट मात्रै युज गरेर अरु केही पनि छैन यसलाई राखेको छु सबभन्दा सुरुमा चाहिँ हैन एउटा मसँग बल छ बलमा चाहिँ मैले देखाएको अघिको इन्ग्रेडियन्ट्स हैन भन्नाले सालद मिक्सलाई चाहिँ सबैलाई टक्क बलमा हाल्दिन्छु है यसलाई चाहिँ मजाले मिक्स गरिदिन्छु यसमा त्यसपछि यसमा हामीले पिन्च अफ सल्ट हैन अनि त्यसपछि आधी अघि राखेको लेमनलाई हैन मजाले यसलाई लेमनलाई हालेर हैन यसलाई हल्का मिक्स गरेर सबैतिर लागिन्छ हैन साइडमा राखिदिन्छु है त्यसपछि आउँछ चिकन चिकनलाई चाहिँ के गर्छु भने थोरै पेस्ट हैन टिक्का मसला पेस्टमा चाहिँ अलरेडी एभ्रिथिङ छ हैन त्यही भएर यसलाई यसमा हाल्दिन्छु र सानो स्पुन छ थोरै दही नथिङ एल्स है यसलाई मजाले सबैतिर लाग्ने मिक्स गरिदिउँ सिम्पल छ हैन यसलाई एकछिन राखिदिन्छु है अब हामी चाहिँ हैन त्यसको डिपिङ सस प्लस त्यसमा भित्र लगाउने हैन ससको लागि चाहिँ मैले मिन्टलाई चाहिँ सानो बनाएर चप गर्छु यसलाई हैन मिन्ट गयो त्यसपछि योगर्ट है योगर्ट चाहिँ अलरेडी अमिलो हुन्छ हैन यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ मैले यहाँ सुगर छ हैन थोरै सुगर अनि सल्ट सुगर र सल्ट हाल्यो ल मजाले मिक्स गरिदिन्छु है यसलाई साइडमा राखिदिउँ फेरि है हामीसँग स्टफिङको लागि यो रेडी भयो हैन अनि सस रेडी छ अब आयो पार्ट डोको के गर्छु भने थोरै यसमा फ्लावर हाल्दिउँ बेसिकल्ली हामीले रोटी बेल्न गइरहेछौँ है यो चाहिँ यसबाट चाहिँ मैले दुईटा जस्तो चाहिँ बनाउन सक्छु हैन यसमा नटासियस भन्नको लागि चाहिँ हामीले हैन युज गरेको हो यसलाई बेल्न गइरहेको छु यो रोटी बेलेर राखिदिन्छु है हामीसँग यहाँ प्यान छ हैन प्यान अन हिट सबभन्दा सुरुमा हामी चाहिँ चिकन कुक गर्न गइरहेको छौँ हैन त्यसको लागि चाहिँ थोरै ओयल
एकतिर चाहिँ मजाले सिर भइसक्यो होइन अर्को साइडमा फर्काइन्छ होइन टेक्निकली हामीले चिकन कुक गरे मात्रै हो यसमा फरक के छ भने टिक्का मसलाले मेरिनेट गरेको छ होइन एकैछिन चिकनलाई चाहिँ प्यान फ्राई गरेर होइन राम्रो कलर दिइसक्यो अनि अब यो चाहिँ हाम्रो स्टिल जुसी छ पाकिसक्यो होइन यसलाई चाहिँ हामीले यसो पोक गरेर हेरिसक्यो पनि यसलाई चाहिँ साइडमा राखिदिन्छ है अब चाहिँ हामीले अघि बनाएर राखेको रोटी होइन हामी त्यसलाई चाहिँ पकाउनु गइरहेको छौँ है फ्यानलाई मजाले तताउँ अनि हाम्रो चाहिँ होइन दुवै साइड चाहिँ तताएर रोटी हाम्रो तयार भइसक्यो ऱ्यापको लागि चाहिँ होइन यो तयार भइसकेको छ होइन ऱ्याप बनाउन गइरहेको छौँ थोरै बटर सबैतिर फैलाइदिउँ होइन त्यसपछि आउँछ अहिलेको सस बनाएको थियो हामीले होइन थोरै यसलाई पनि सबैतिर अनि आउँछ चिकन पिस अनि सालद मिक्सिङ मजाले यसलाई म चाहिँ कसो गर्छु भने यसरी एकवटा साइडमा अनि यसरी यो होइन यस्तो ऱ्याप गर्दाखेरि चाहिँ साइडबाट फुत्किँदैन क्या अनि मजाले थोरै इन्डमा बटर लगाइदियो होइन त्यसपछि यसलाई फेरि हामीले एकपल्ट टोस्ट गर्न सक्छौँ कि होइन अनि यसले तासिन्छ यसमा थोरै बटर सबैतिर लगाएर यो ऱ्यापलाई चाहिँ थोरै टोस्ट गरिदिन्छु यसलाई सबैतिर बटर लागोस् भनेर होइन सबैतिर यसरी फैलाइदिन्छ कि होइन बेसिकली यो पार्टलाई चाहिँ यसरी राख्यो सबैतिर मजाले टोस्ट भएपछि होइन यो चाहिँ हाम्रो रेडी टु सर्भ है एकछिन राखिदिन्छौँ अनि हाम्रो ऱ्याप चाहिँ यो रेडी भयो सर्भ गर्नको लागि हाम्रो चिकन टिक्का ऱ्याप रेडी भइसकेको छ होइन हजुरहरू पनि यस्तै चिकन टिक्का ऱ्याप घरमा सजिलै बनाएर आफ्नो फ्रेन्ड एन्ड फ्यामिलीसँग चाहिँ इन्जोय गर्न सक्नुहुन्छ अनि यस्तै नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियोहरूको लागि यु हेभ टु सब्सक्राइब द च्यानल एन्ड हिट द लाइक बटन थ्याङ्क यू भेरी मच फर वाचिङ